हामी लाटुङ चेकपोस्टबाट एन्ट्री कुरा सुरुमा आएको हो। त्यो चाहिँ भोलिदेखि उखान्दा दिन हजुरहरू आफ्नै घरमा बसिदिनुहोस्, कहीँ हिलडुल नगरिदिनुहोस् र साथसाथै भेटिएको खण्डमा कानुनी कारवाही गराए जान्छ र भोलिदेखि उखान्दा दिन हजुरहरू छानेर बसिदिनुहोस् र साथसाथै तपाईहरुको इम्पोर्टेन्ट वर्क छ मात्रै तपाईहरु बाहिर निस्किदिनु हैन, किनभने चाहिँ इम्पोर्टेन्ट वर्क छैन भने चाहिँ घरमै बस्नु, किन तपाईहरुको वर्कभन्दा ज्यादा तपाईहरुको हेल्थ इम्पोर्टेन्ट छ। अन्त राति सुत्दाखेरि चाहिँ तपाईहरुमा सपोज लाइक इफ यु हेभ त्यो स्टिमिङ गर्ने क्याप्सुल, ग्रिन क्याप्सुल छ भने त्यो क्याप्सुल तातो पानीमा भिजाएर स्टिमिङ गर्दै गर्नुहोस् हैन। इट विल लाइक किल जर्म्स एन्ड अल हो। अन्त प्लिज तपाईहरुले अब नेग्लेक्ट नगरेर आफ्नो हेल्थको चाहिँ एकदमै लाइक देखभाल गर्नु, किनभने चाहिँ त्यो अहिले यो समय हो कि तपाईहरुले आफ्नो हेल्थको देखभाल गर्नुपर्छ हैन। सो प्लिज त्यति नै भन्छु। अन्त टेक केयर अफ योर हेल्थ, हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। Hi guys, welcome to my channel. So today is my brother's birthday, my cousin's brother's birthday. You have seen him in my YouTube channel, Share Up, and I didn't knew that today is his birthday. I came to know just now in evening, so I'm planning to make a cake for him. I hope it will go well. I hope the cake will bake well. So let's see. I'm gonna surprise him. So let's enjoy. हेलो खै कस्तो भयो? कस्तो भएछ? खाना खानु होला भने म्यागी खान्छ। ह्याप्पी बर्थडे भाइ। थ्याङ्क यू। Ja, ja. Gaat gaan en dan